सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ लक्ष्मपू युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई वेलकम यति बेला लक्ष्मी अ फ्यामिली अफ लर्निङ च्यानल मार्फत चाहिँ म तपाईँहरूमा एउटा भिडियो लिएर उपस्थित भएको छु भिडियोलाई लाइक कमेन्ट सेयर अब सब्सक्राइब गर्न नबुल्नुहोला र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला अब भने म आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु हरेक दिन जस्तो चाहिँ मैले एउटा एउटा केही न केही जानकारी अथवा जानकारीमूलक भिडियोहरू चाहिँ लिएर आउने गरेको छु तपाईँहरूले हेरिराख्नु पनि भएको छ र धेरैभन्दा धेरै साथीहरूमा चाहिँ पुऱ्याइदिनु होला भन्न चाहन्छु अब भने विषयवस्तुतर्फ सुरु गर्न चाहन्छु यहाँनिर लोकसेवा आयोग भनेर देखिसक्नु पनि भएको छ विशेष गरी विद्यार्थीवर्ग तथा लोकसेवा तथा ब्याङ्क तथा विभिन्न सरकारी तथा प्राइभेट परीक्षाका लागि महत्त्वपूर्ण प्रश्नपत्रहरू अर्थात् प्रश्नहरू रहेका छन् जुन चाहिँ सङ्घीय प्रादेशिक स्थानीय सेवा साथै सङ्गठित संस्थाहरू ब्याङ्क तथा वित्तीय संस्थाहरू शिक्षक सेवा आयोग प्रहरी तथा सुरक्षा निकाय लगायतका प्रतिस्पर्धात्मक परीक्षालाई चाहिँ उपयोगी अर्थात् महत्त्वपूर्ण खालका प्रश्न र सन्दर्भ सामग्रीहरू रहेका छन् आजको विषयवस्तु चाहिँ के को बारेमा छ भने लोकसेवा सम्बन्धीका महत्त्वपूर्ण स्थानीय शासन सञ्चालन एन दुई हजार चौरात्तर सम्बन्धीको रहेछ लोकसेवा आयोग सम्बन्धीका महत्त्वपूर्ण प्रश्न उत्तर जुन चाहिँ स्थानीय शासन सञ्चालन एन दुई हजार चौरात्तर सम्बन्धीको रहेको छ विभिन्न प्रकारका लोकसेवाका परीक्षा साथै ब्याङ्कहरू वित्तीय संस्थाहरूको परीक्षाका लागि पनि एकदमै उपयोगी खालको रहेको छ हेर्नुहोला कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रियाका लागि कमेन्ट बक्स खुल्दैछ आ, एक नम्बरमा राखेको छु मैले स्थानीय शासन सञ्चालन ऐन दुई हजार चौरात्तर भनेर यहाँनिर एउटा प्रश्न यहीँ पनि छ दुई हजार सतहत्तर दुई पाँचको मन्त्री परिषदबाट पारित नेपालको नक्सा भनेर तपाईँ देख्न सक्नुहुन्छ यो अलिकति यो चुच्चे नक्सा चाहिँ यहाँनिर जुन थपिएको थियो पहिलाको नक्सामा चाहिँ यो थिएन र यो चाहिँ नयाँ नक्सा कहिलेबाट पारित भयो भने दुई हजार सतहत्तर दुई महिना पाँच गतेको मन्त्री परिषदबाट चाहिँ पारित भएको नक्सा हो है त र अब चाहिँ स्थानीय शासन सञ्चालन ऐन दुई हजार चौहत्तरको सबैभन्दा पहिलो एक नम्बरमा राखेको छु हिमाली जिल्लाहरू कतिवटा छन् त बिसवटा हिमाली जिल्ला रहेका छन् त्यस्तै गरी पहाडी जिल्लाहरू उन्तिसवटा रहेका छन् त्यस्तै गरी तराईका जिल्लाहरू अठारवटा रहेका छन् भने भित्री मधेसका जिल्लाहरू सातवटा रहेका छन् र काठमाडौँ उपत्यका जिल्ला तिनवटा रहेका छन् भने जम्मा जिल्ला सतहत्तरवटा रहेका छन् है त अब भने अर्को कुरा छ हाल नेपालका जिल्लाहरूको वर्गीकरण कस्तो छ त यो कुरा हेरौँ हिमाली जिल्लाहरू चाहिँ बिसवटा छन् त्यसै गरी पाहाडी जिल्ला छत्तिसवटा छन् अघि चाहिँ तपाईँले त्यहाँ जुन चाहिँ देख्नुभयो स्थानीय शासन मन्त्रालयले यो पछिल्लो चाहिँ हालको विवरण चाहिँ यस्तो खालको छ पहाडी जिल्ला छत्तिसवटा त्यसै गरी तराईका जिल्ला एक्काइसवटा हिमाली बिस तराई एक्काइस र पाहाडी छत्तिसवटा रहेका छन् बिस एक्काइस छत्तिस है र जम्मा जिल्लाको सङ्ख्या चाहिँ सतहत्तरवटा नै छ नोट चाहिँ यो के छ भने दुई हजार सतहत्तर साल भदौ पच्चिसमा पूर्वी रुकुम रामेछाप धादिङ र गोर्खालाई हिमाली जिल्ला घोषणा गरेसँगै चाहिँ हिमालमा बिस जिल्ला समावेश भएको छ जुन चाहिँ दुई हजार चौरात्तरको भाद र पच्चिस गतेमै पूर्वी रुकुम रामेछाप धादिङ र गोर्खालाई हिमाली जिल्ला घोषणा गरे बापत चाहिँ गरेसँगै हिमालका बिसवटा जिल्ला तिन नम्बरमा हेर्नु होला स्थानीय तह तहसङ्ख्या चाहिँ हेरौँ महानगरपालिका छवटा उपमहानगरपालिका एघारवटा त्यस्तै गरी गाउँपालिका चार सय साठीवटा र नगरपालिका दुई सय छिहत्तरवटा रहेको छ भने जम्मा स्थानीय तह सात सय त्रिपन्नवटा रहेको छ वडा सङ्ख्या छ हजार सात सय त्रिचालिस रहेको छ त्यस्तै प्रश्न नम्बर चार हेरौँ ठुलो जनसङ्ख्याको आधारमा ठुलो जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो कुन कुन के के रहेका छन् यहाँ हेरौँ ठुलो गाउँपालिका कुन हो राप्ती सोनारी गाउँपालिका बाँके त्यस्तै नगरपालिका कुन हो मेचीनगर नगरपालिका झापा त्यस्तै उपमहानगरपालिका कुन हो जनकपुर धाम अर्थात् जनकपुर नगरपा नगरपालिका ए सरी जनकपुर उपमहानगरपालिका धनुषा त्यस्तै महानगरपालिका चाहिँ काठमाडौँ जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो गाउँपालिका राप्ती सोनारी नगरपालिका मेचीनगर उपमहानगर जनकपुर र महानगर चाहिँ काठमाडौँ रहेको छ त्यस्तै अर्को छ यहाँ हेर्न सक्नुहुन्छ सानो अर्थात् जनसङ्ख्याको आधारमा सानो चाहिँ कुन कुन छन् त जनसङ्ख्याको आधारमा सानो हेरौँ जनसङ्ख्याको आधारमा सानो भनेको गाउँपालिका रहेको छ नार्फु मनाङ मनाङको नार्फु चाहिँ सबैभन्दा सानो गाउँपालिका अर्थात् जनसङ्ख्याको आधारमा सबैभन्दा सानो गाउँपालिका हो त्यस्तै नगरपालिका सबैभन्दा सानो नगरपालिका जनसङ्ख्याको आधारमा ठुलो भेटिने नगरपालिका टोलो पा त्यसै गरी उपमहानगरपालिका सबैभन्दा सानो जितपुर सिमरा बारा त्यस्तै महानगरपालिका सबैभन्दा सानो जनसङ्ख्याको आधारमा विराटनगर महानगरपालिका रहेको छ त्यस्तै गरी सबैभन्दा ठुलो क्षेत्रफलको आधारमा हेरौँ अब क्षेत्रफलको आधारमा ठुलो गाउँपालिका कुन हो नाम्खा हुम्ला त्यस्तै गरी क्षेत्रफलको आधारमा नगरपालिका ठुलो शिद गङ्गा अर्घाखाँची त्यस्तै गरी क्षेत्रफलको आधारमा ठुलो उपमहानगरपालिका चाहिँ घोराइधाम त्यस्तै गरी अर्को रहेको छ सा, उपमान सरी महानगरपालिका क्षेत्रफलको आधारमा ठुलो पोखरा लेखनाथ कास्की है त प्रश्न नम्बर सात हेरौँ क्षेत्रफलको आधारमा सबैभन्दा सानो क्षेत्रफलको आधारमा अघि चाहिँ ठुलो हेरियो अब चाहिँ क्षेत्रफलको आधारमा सानो हेरौँ क्षेत्रफलको आधारमा सानो चाहिँ गाउँपालिका परवानीपुर बाह्र परवानीपुर बाह्र गाउँपालिका चाहिँ क्षेत्रफलको आधारमा सानो गाउँपालिका रहेको छ त्यस्तै गरी क्षेत्रफलको आधारमा सानो नगरपालिका भक्तपुर क्षेत्रफलको आधारमा सानो नगरपालिका भक्तपुर गाउँपालिका चाहिँ परवानीपुर नगरपालिका चाहिँ भक्तपुर त्यसै गरी क्षेत्रफलको आधारमा सानो उपमहानगरपालिका चाहिँ नेपालगञ्ज बाँके रहेको छ नेपालगञ्जको बाँके चाहिँ क्षेत्रफलको आधारमा सानो नगर उपमहानगरपालिका रहेको छ त्यसै गरी क्षेत्रफलको आधारमा सानो महानगरपालिका कुन हो त क्षेत्रफलको आधारमा सानो महानगरपालिका ललितपुर महानगरपालिका रहेको छ त्यसै गरी नेपालको संविधान अनुसारका जिल्लाहरू कस्तो रहेको छन् त हेरौँ नेपालको संविधान अनुसारका जिल्लाहरू प्रदेश नम्बर एकमा चौधवटा त्यस्तै गरी प्रदेश नम्बर दुईमा आठवटा त्यस्तै गरी प्रदेश नम्बर तिनमा तेह्रवटा त्यस्तै प्रदेश नम्बर चारमा एघारवटा प्रदेश नम्बर पाँचमा बाह्रवटा प्रदेश नम्बर छमा दसवटा र प्रदेश नम्बर सातमा नौवटा जिल्ला रहेका छन् एक दुई तिन चार पाँच छ सात प्रदेश अनुसार यसरी जिल्लाहरू सतहत्तर जिल्लालाई चाहिँ बाँडिएको छ एक नम्बर प्रदेश दुई नम्बर प्रदेश तिन नम्बर चार नम्बर पाँच छ र सात सातवटा प्रदेशमा यसरी जिल्ला बाँडिएको छ एकमा चौध दुईमा आठ तिनमा तेह्र चारमा एघार पाँचमा बाह्र छमा दस र सातमा नौवटा जिल्ला रहेका छन् त्यस्तै गरी केही विशेष जिल्ला स्थानीय तह अनुसारको स्थानीय तह अनुसारका जिल्लाहरू हेरौँ कस्तो रहेको छ गाउँपालिका विहीन जिल्ला काठमाडौँ र भक्तपुर गाउँपालिका विहीन जिल्ला काठमाडौँ र भक्तपुर रहेका छन् दुईवटा जसमा गाउँपालिकाको सङ्ख्या जिरो रहेको छ अर्थात् गाउँपालिकाको सङ्ख्या छैन सबै नगरपालिका र महानगरमा बाँडिएको छ अर्को छ बढी स्थानीय तह भएको जिल्ला सर्लाही जसमा बिसवटा स्थानीय तह रहेका छन् बढी स्थानीय तह भएको है त सर्लाही सर्लाहीमा बिसवटा स्थानीय तह रहेका छन् त्यस्तै सबैभन्दा कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम जसमा तिनवटा स्थानीय तह रहेका छन् पूर्वी रुकुममा तिनवटा स्थानीय तह रहेका छन् अब धेरै नगरपालिका भएको जिल्ला रौतहट जसमा सोह्रवटा नगरपालिका रहेका छन् धेरै नगरपालिका भएको जिल्ला चाहिँ रौतहट जसमा सोह्रवटा नगरपालिका रहेका छन् त्यस्तै ते बढी गाउँपालिका भएको जिल्ला धादिङ धादिङमा चाहिँ सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला हो र यहाँ मैले यो विशेष स्थानीय तह सम्बन्धीको कुराहरू साथै यो नेपालको बारेमा चाहिँ केही कुराहरू राखेँ र यसमा चाहिँ स्थानीय तहसङ्ख्या फेरि एकपटक रिपिट गर्नु होला यहाँबाट यताको चाहिँ अलिकति महत्त्वपूर्ण हुनसक्छ हाम्रो नेपालमा चाहिँ स्थानीय तह तहसङ्ख्या हेर्दा महानगर छवटा यो चाहिँ महत्त्वपूर्ण हुनसक्छ कुनै एक उपमहानगरपालिका एघार त्यस्तै गाउँपालिका चार सय साठी नगरपालिका दुई सय छ्याहत्तर त्यस्तै जम्मा स्थानीय तह सात सय त्रिपन्न र वडा सङ्ख्या सतसट्ठी त्रिचालिस रहेको छ सतसट्ठी सय त्रिचालिस त्यस्तै ठुलो जनसङ्ख्याको आधारमा एकपटक हेरौँ सबैभन्दा ठुलो गाउँपालि गाउँपालिका राप्ती सोहारी जनसङ्ख्याको आधारमा है जनसङ्ख्याको आधारमा ठुलो गाउँपालिका राप्ती सोनारी नगरपालिका मेची नगर नगरपालिका उपमहानगरपालिका जनकपुर त्यस्तै महानगरपालिका काठमाडौँ जनसङ्ख्याको आधारमा जनसङ्ख्याको आधारमा यो काठमाडौँ त सबैभन्दा ठुलो हुने नै भयो त्यो पछाडि उपमहानगर जन जनकपुर नगरपालिका मेचीनगर र गाउँपालिका चाहिँ राप्ती सोनारी मैले अस्ति जनसङ्ख्याको आधारमा सबैभन्दा ठुला गाउँपालिका अस्ति मैले त्यो रामकी बहिनी खरबारीमा जाँदा माया बस्यो भनेर पनि चाहिँ एउटा फर्मुला तपाईँहरूलाई माझ राखेको थिएँ ज जसले चाहिँ अघिल्लो च्याप्टर हेर्नु भएको थियो उहाँहरूले चाहिँ जानकारी पाइसक्नु पनि भएको होला जसमा चाहिँ रामकी बहिनी खरबारीमा जाँदा माया बस्यो भनेर रापको राको राप्ती सोनारी रामकी बैको बै बैजनाथ त्यसै गरी रामकी बै बैजनाथ रामकी बहिनी खरबारीमा खको खजुरी खरबारीमा जाको जानकी कि जाँदा र माया बस्यो भनेको मायादेवी रहेको थियो यसरी चाहिँ जनसङ्ख्याको आधारमा ठुला पाँचवटा चाहिँ राप्ती सोनारी बैजनाथ खजुरी जानकी र मायादेवी यतिवटा चाहिँ गाउँपालिका रहेका थिए जुन चाहिँ म तपाईँहरूलाई अस्ति राखेको थिएँ को कोले हेर्नु भएको थियो अघिल्लो भिडियो त्यसै गरी जनसङ्ख्याको आधारमा सानो चाहिँ गाउँपालिका हामीले यो सानो भन्ने बित्तिकै चाहिँ जनसङ्ख्याको आधारमा हामीले हिमाल सोचिहाल्नुपर्छ यो नारखु मनाङ है त्यसै गर दे गरी नगरपालिका ठुलो भेरी नगरपालिका डोल्पा यो माथि माथिको हुन्छ कि अनि उपमहानगरपालिका चाहिँ जितपुर सिमराबारा र महानगर चाहिँ विराटनगर महानगरपालिका रहेको छ ठुलो क्षेत्रफलको आधारमा हेर्ने हो भने चाहिँ गाउँपालिका नामखा हुम्ला त्यस्तै गरेर गाउँपालिका के नगरपालिका चाहिँ सिद्धगङ्गा अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका चाहिँ क्षेत्रफलको आधारमा ठुलो रहेको छ त्यस्तै गरी चाहिँ तपाईँको उपमहानगरपालिका चाहिँ दाङको घोराइरहेको छ यो एकपटक चाहिँ इक्जाममा पनि आएको थियो नासु खरदार केमा आएको छ यो चाहिँ थाहा पनि छ होला तपाईँहरूलाई हेर्नु पनि आएको छ होला त्यो ठिक बेठिक गरेर चाहिँ यो तलका मध्ये कुन कथन चाहिँ गलत छ अथवा ठिक छ भन्ने प्रश्नमा चाहिँ यो आएको थियो र महानगरपालिका चाहिँ पोखरा लेखनाथ कास्किरहेको छ त्यस्तै चाहिँ अर्को छ सानो क्षेत्रफलको आधारमा हेर्दाखेरि मैले फेरि पनि रिपिट गर्न चाहन्छु गाउँपालिका चाहिँ परवानीपुर बाह्रको परवानीपुर चाहिँ क्षेत्रफलको आधारमा सानो गाउँपालिका रहेको छ त्यस्तै दोस्रोमा नगरपालिका हेर्ने हो भने चाहिँ क्षेत्रफलको आधारमा सबैभन्दा सानो भक्तपुर यो त जिल्लाको आधारमा तपाईँ गेस्ट गर्न पनि सक्नुहुन्छ उपमहानगरपालिका नेपालगञ्ज बाँकी रहेको छ र महानगरपालिका चाहिँ ललितपुर रहेको छ र नेपालको संविधान अनुसारका जिल्लाहरू मैले अघि भनिसकेँ यसलाई त फर्मुलामा पनि तपाईँहरू पढ्न सक्नुहुन्छ एकमा चौध दुईमा आठ तिनमा तेह्र चारमा ग्यार पाँचमा चाहिँ बाह्र त्यस्तै छमा दस र सातमा नौवटा रहेका छन् यसलाई चाहिँ तपाईँहरूले फर्मुला पनि अस्ति मैले भनेको थिएँ अघिल्लो एपिसोड हेर्नु भएको छ भने त्यसमा पनि रहेको छ र तपाईँहरूले चाहिँ त्यसलाई फर्मुलाको आधारमा नै पढ्न सक्नुहुन्छ त्यसलाई चाहिँ सत्ताइस चौसठी पाँच यसरी चाहिँ यो फर्मुलाको आधारमा चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ यसरी पढ्नु भने तपाईँलाई पक्कै पनि सजिलो हुन्छ यसरी पढ्नु होला पढ्दाखेरि चाहिँ यो यसरी पढ्नुभयो भने तपाईँको सत्ताइस चौसठी पाँच सय एकतिस भन्नुभयो भने यो यो प्रदेशको सङ्ख्या हो दुई नम्बर प्रदेश सात नम्बर प्रदेश छ नम्बर प्रदेश चार नम्बर प्रदेश पाँच नम्बर प्रदेश तिन नम्बर प्रदेश र एक नम्बर प्रदेश हो र यिनमा रहेका जिल्लाहरू चाहिँ तपाईँहरूलाई कर्मस के हुन्छ भने Uh, कस्तो कसरी पढ्नु भने जस्तो दुई नम्बरमा तपाईँको आठवटा जिल्ला नौवटा जिल्ला दसवटा जिल्ला एघार जिल्ला बाह्र जिल्ला तेह्र जिल्ला र चौधवटा जिल्ला गरेर पढ्नुभयो भने तपाईँलाई यो यो सत्ताइस चौसठी पाँच सय एकतिस मात्रै सम्झि पुग्छ र तपाईँलाई सजिलो पनि हुन्छ यसरी पढ्नु चाहिँ तपाईँलाई अलिकति अप्ठ्यारो हुनसक्छ यसरी नपढ्नु भयो भने हुन्छ यो यति यति भयो भने चाहिँ तपाईँको सत्ताइस चौसठी पाँच सय एकतिस सम्झिनुभयो भने फोन नम्बर जस्तो पनि हुन्छ र तपाईँलाई चाहिँ सम्झिनुको लागि सजिलो पनि हुन्छ जसले गर्दा सत्ताइस चौसठी पाँच सय एकतिस भनेपछि तपाईँको सबै जिल्लाहरू चाहिँ त्यहाँनिर आउँछ होइन त्यसरी पढ्नु होला है त र अर्को छ अब चाहिँ म तपाईँलाई अर्को फेरि देखाउन चाहन्छु केही विशेष जिल्ला स्थानीय तह अनुसारको भनेर मैले यो अस्ति पनि राखेको थिएँ गाउँपालिका बिएन जिल्ला चाहिँ काठमाडौँ र भक्तपुर बढी स्थानीय तह भएको जिल्ला चाहिँ सरलाई बिसवटा यस्तै कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम तिनवटा त्यस्तै गरी धेरै नगरपालिका भएको जिल्ला चाहिँ रौतहट सोह्रवटा नगरपालिका र बढी गाउँपालिका भएको जिल्ला चाहिँ धादिङ रहेको छ है त अब हालसम्म नेपाल भ्रमण गर्ने युएनओका महासचिवहरू कुन कुन हुन् हालसम्म नेपाल भ्रमण गर्ने युएनओका महासचिवहरू पाँचवटा छन् जसमा हेभियर पेरेज द कोइयार कुर्त वाइ हाइम कोफी अन्नान वान किमुन र उथान्त रहेका छन् तपाईँले यसलाई पढ्नु पढ्नुको लागि सजिलो चाहिँ यहाँ सूत्र हाकुको बाउ भनेर पढ्नु भयो भने सजिलो हुन्छ अर्थात् याकुर्त भनेर पढ्नु भयो भने सजिलो हुन्छ जसरी पढ्नु भयो भने हुन्छ है त हाकुको बाउ भनेर पढ्नुभयो भने पनि स सजिलो हुन्छ है यति नै रहेको थियो आजको जानकारी चाहिँ है थ्याङ्क्स फर वाचिङ भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ लक्ष्मी फो फ्यामिली अफ लर्निङ तपाईँहरूको आफ्नै च्यानल हो लाइक सेयर सब्सक्राइब एवं कमेन्ट गर्न नबुल्नु होला र छेउमेराको बेलाकन थिच्नु भने नयाँ नयाँ कुराहरू राख्दा चाहिँ तपाईँको मोबाइलमा अटोमेटिक देखिनेछ र उक्त कुरा चाहिँ तपाईँले पहिलोपटक हेर्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु धन्यवाद नमस्कार फेरि अर्को भिडियोमा चाहिँ उपस्थित हुने नै छौँ त्यहाँनिरसम्मको लागि बिदा हुन चाहन्छु नमस्ते शुभ